एउटा प्याकेट लिएर हेर्नु पर्यो। रेडी छ तपाईँको? अब यो अगरबत्ती जुन स्टिकहरू छन् यहाँ कसरी यसको सुगन्ध हाल्ने हो त्यो तरिका यहाँ देखाउँदै हुनुहुन्छ पुँगेलज्यूले। र बत्ती हो, यसलाई हामीहरूले सेन्टिङ गर्ने प्रोसेस गर्न जाँदैछौँ। हजुर हजुर। यो सुगन्धित द्रव्य तथा अन्य केही केमिकलहरू मिसाएर उहाँले यो सेन्टको लागि तयार गर्नुभयो, त्यसमा अलिक भिजाइदिनु भयो। यसमा सेन्ट मिक्स भयो अहिले। सेन्ट त्यो ड्राई गर्नु रह्यो हो। अब यो एकछिनमा आफै स्टिकको प्युरिटी छ, जति यसको प्युरिटी छ त्यति यसले सेन्ट तान्छ। अच्छा अच्छा। र नचाहिने सेन्ट यसले छोडिदिन्छ, त्यो यहाँबाट निस्केर कन्टेनरमा। अच्छा अच्छा, कन्टेनर गर्छ यहाँ। हजुर, गुरु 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 अगरबत्ती। गुरु अगरबत्ती हजुर। त्यसको पर्फ्युमहरू छन्। अच्छा। केमिकल्सहरू छन्। हजुर। जसले पर्फ्युम बनिन्छ। यो हो डिपी ओइल। डाइएथाइल पेटिलेट हो। अच्छा अच्छा। यो पर्फ्युमसँग मिक्स गर्नुपर्छ। किन मिक्स गर्नुहुन्छ? कारण पर्फ्युमलाई स्टेबल पार्नको लागि यो केमिकल मिक्स गर्छ। त्यसलाई पक्रिएर राख्नका लागि, स्थायी बनाउनका लागि यो गरिन्छ। त्यसले हाम्रो यो जो जस्तो अब इको जुन फ्रेन्डली भन्छ होइन, जस्तो परिवेशको वा मानिसको हानि के क्षेत्रमा तपाईँहरू के गर्दै हुन्छ? मानिसलाई यस विषयमा त पनि इन्सेन्स अब कसैले अब त्यसलाई व्यवहार गर्दाखेरि मानिसलाई हानि बिग्री पनि हुनसक्छ। जस्तै मच्छर मार्ने पनि कतिपय हानि गर्ने खालका त्यस्ता खालका मेटेरियल वा मेडिसिनहरू हुन्छन्। त्यो त अगरबत्ती हो, भगवान्को कोठामा जान्छ, भक्ति भाव छ, सम्पर्कित छ। तपाईँ त्यसलाई प्रोटेक्सनको लागि अगरबत्ती छन् मार्केटमा, त्यसमा पनि सेम प्रोसेसले बनिन्छ। बस हामी त्यसमा यही चिज हेर्छौँ जे सबसे बेस्ट क्वालिटीको मेटेरियल त्यसमा हामी हाल्छौँ। त्यही पनि अगरबत्ती जलाउँदाखेरि अपकार अलिकति हुन्छ। कम से कम अपकार, धेरै जस्तो उपकार हुन्छ तर कम से कम अपकार। त्यही खालको नचाहेको क्षेत्रमा कोही कोही त्यस्तो हुनसक्छ भन्नु खोज्नुभयो तपाईँले। बहुत राम्रो हो। हामीहरूको यो एउटा हामीहरूकै असमको यो ढेकियाजुली, ललितपुर जिल्लाको ढेकियाजुलीमा यो अनुष्ठान छ। उहाँको हाम्रै नेपाली भाषी गोर्खे उद्योगीले थाल्नु भएछ र हामी यहाँ हेर्दैछौँ। अरू पनि तपाईँहरू देख्न पाउनुहुन्छ। अब एकछिनपछि हामी बात मार्नेछौँ। फेरि अब हामीहरूले ड्राई गर्नुपर्छ। अरू सन ड्राई गऱ्यो भने अगरबत्तीको क्वालिटी बिग्रिन्छ। हजुर। त्यसको लागि हामी यहाँ छायाको तल यसलाई स्ट्यान्डमा राखेर ड्राई गर्छौँ। ल ल ल। यो अगरबत्तीहरूलाई काठीहरूलाई सुकाउने ठाउँ हो, यो छायामा सुकाउँदै गर्दै हुनुहुन्छ। वेदरमा मोइस्चर कम्ती छ भने मिनिमम 6 बाट 8 घन्टामा यो सुकेर रेडी हुन्छ। ड्राई भए पछाडि यसलाई हामी प्याकेजिङ गरेर यो चिजलाई हामी सप्लाई गर्छौँ विदाउट सेन्ट। यहाँ प्याकिङ भएर रेडी भएको विदाउट सेन्ट। त्यति छ बेरसम्म बनिसकेको हुँदैन यो सारा माल विदाउट सेन्ट प्याकिङ भएको छ। यो प्याकिङ भएर यो बाहिर जान्छ। अच्छा। अरू उनीहरूले लगेर जसको मसिन छैन तिनीहरूले उसलाई सेन्टिङ गरेर आफ्नो ब्रान्डिङमा प्याकेजिङ गर्छ। अच्छा अच्छा अच्छा। यो ड्राई भए पछाडि हामी के गर्छौँ, यहाँ जुन रिजेक्ट स्टिकहरू छ त्यसलाई रिजेक्ट
रिजेक्ट स्टिकहरू भाँसेर यसलाई हामी फ्रेस चल्ने यहाँ बन्डल बनाउँछौँ त्यसपछि अनि प्याकेजिङ गर्छौँ त्यसो भए यो के कम्प्लिटली त इन्सेन्ट स्टिक त भइसकेको छैन तपाईहरुले यस अवस्थालाई चाहिँ के भन्दछ यसलाई र अगरबत्ती भन्छ र अगरबत्ती भन्छ यसलाई जतिखेर हामी सेन्टिङ गर्छौँ त्यसपछि यो इन्सेन्ट स्टिक हुन्छ कम्प्लिट एउटा माने पूर्ण मात्राको इन्सेन्ट स्टिक कति तपाईहरु त बनाउनुहुन्छ कि आफूले पनि कि हजुर त्यो पनि हामी बनाउँछ त्यो चाहिँ त्यो त्यसको त छुट्टै तरिका त्यसलाई फेरि त्यहाँ ती सुगन्धहरू त्यहाँ मिलाउनु परेको छ त्यो सुगन्ध मिलाउने पनि व्यवसाय तपाईँहरूको मेसिनबाट हुन्छ कि ह्यान्ड हातले भनिन्छ कसो के हो त्यो त्यसको पुरा प्रोसेसिङ म तपाईँलाई देखाउँदैछु हो अर्को साइडमा छ ल त्यो पनि हामीले देखाउनु पर्छ मैले धन्यवाद यो चाहिँ जुन मेसिन देखियो अहिले यहाँ हामी देख्दैछौँ यो चाहिँ के गर्छ यसले यो हो तपाईँको र अगरबत्ती प्रोसेसिङ मसिन हो यसमा तपाईँको अगरबत्तीलाई प्रोसेसिङ गराएर यो अघि तल जुन मटेरियलहरू बनिएको यहाँ आएर लागेर यो बत्तीहरू नमस्कार दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ हामी त नेपाली भाषी गोर्खेका घर घरमा दरदरमा जाने गर्छौँ हाम्रो मानिसको ट्यालेन्सी हाम्रो मानिसको उद्योग मानिसलाई देखाउन के गर्दै हुनुहुन्छ उहाँहरूबाट हामीले के सिक्नुपर्ने छ कि जान्नुपर्ने छ कि भन्ने वार्ता लिएर हामी घर घर हिँड्ने गर्छौँ आज म असमको शोणितपुर जिल्लाको ढेकियाजुलीमा छु यहाँ एकजना उद्योगी हाम्रो मानिस हुनुहुन्छ र मेरो छेउमा उहाँ के गर्दै हुनुहुन्छ त अहिले हामीहरूको लागि के आदर्श उहाँहरूले देखाउनु भएको छ आउँ हामी बात मारौँ यहाँ एकजना युवा उद्योगी हुनुहुन्छ नमस्ते हजुरको परिचय भन्नुहोस् न तपाईँको परिचय नाम पितृ परिचय पहिले त दिग्दर्शन असमलाई सर्वप्रथम म धन्यवाद गर्न चाहन्छु तपाईँहरू यहाँ आएर मेरो उद्योगलाई अघि बढाउनको लागि सहयोग गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँहरूलाई धन्यवाद मेरो नाम कुलदीप शर्मा हो और यो कंपनीको नाम हो गुरु एन्टरप्राइज यो इन्डस्ट्री मैले स्टार्ट गरेको 5 वर्ष भयो
अरू 5 वर्षदेखि बहुत असुविधा सुविधाहरू आइरहेका छन् त्यसको बिचमा प्रयास अरू कुरा सोध्दछु जस्तै कि अहिले हामीहरूको के छ भने अलिकति पढेर बढेर मानिसहरू बङ्गलोर जान्छन् दिल्ली जान्छन् पन्जाब जान्छन् कोही कोही त माथिबाट उडेर पनि टाढा पनि जान्छन् तपाईँले आफ्नो ठाउँमा यस्तो एउटा नौलो उद्योग हामीले जानेकै थिएन इन्स्टेन्स फ्याक्ट्री एउटा यहाँ अगरबत्तीको फ्याक्ट्री ढेकाजुलीमा खोलेर बस्नुभएको छ यो हाम्रो लागि बहुत राम्रो युवाको तपाईँको यो अवधारणा कसरी आयो किन तपाईँले दिनुभयो कसरी फर्स्ट अफ अल त मैले जे हेरेँ यो वस्तु अगरबत्ती हामीहरूको घरमा पनि जल्छ हामीहरूको उसमा सबै एरियामा जल्छ अरू पूजापाठमा बिहानदेखि बेलुकासम्म युज हुन्छ कोही जन्मिँदा पनि चाहिन्छ कोही खस्दा पनि चाहिन्छ र बाँचुन्जेली पनि यो प्रडक्ट हामीहरूलाई चाहिन्छ त्यही हो मेरो प्रेरणाको छ चाहिँ मैले सोचेँ जुन चिज हामीहरूलाई नित्यान्त जरुरी छ यो चिजमा म काम गर्न सकौँ अरू यो पुरा अगरबत्तीको व्यापार आजभन्दा 4-5 साल अगाडि टोटली बेङ्गलोरमाथि डिपेन्ड थियो सबै बेङ्गलोरबाट आउँथ्यो अरू बहुत मटेरियलहरू चाइनाबाट आउँथ्यो त मेरो सोच यो थियो जे आसाममा जुन चिज हामी युज गर्छौँ त्यो चिज आसाममै उत्पादन होस् त्यति भए हामीहरूको आसामका युवाहरूले काम भेट्छन् अरू मेरो प्रयास छ जे म अहिले मसँग 12 जना एम्प्लोइ छन् मेरो कोसिस छ एउटा टाइममा अरू मसँग जोडियन् अरू मान्छेलाई म कर्म संस्थापन दिन सकूँ त्यही सोचले अघि बढेको अब तपाईँको अलिकति एजुकेसनको कुरा म सोध्दछु र तपाईँले यो ज्ञान कसरी भेट्नुभयो कहाँबाट ट्रेनिङ लियो पहिले एजुकेसन हजुर मैले 12 कम्प्लिट गरेर पन्जाब एलपी लभली प्रोफेसनल युनिभर्सिटीबाट इन्टेरियर डिजाइनिङ 4 साल गरेर मेरो वहाँदेखिबाट आएँ म वहाँबाट आएर अनि मैले फर्स्ट अफ अल बायो फर्टिलाइजरमाथि काम गरेँ तर त्यसको मार्केट त्यति नहुनाले मैले फेरि आफ्नो अगरबत्तीको ट्रेनिङ एसियाको सबसे भन्दा ठुलो इन्स्टिट्युट कनौजमा छ एफएफडीसी फ्लेभर एन्ड फ्रेग्रेन्स डेभलपमेन्ट सेन्टर कनौज त्यहाँ मैले 15 डेजको ट्रेनिङ लिएँ त्यहाँबाट आएर अनि मैले आफ्नो उद्योग स्टार्ट गरेँ त्यहाँ पछाडि इन्डियाको बहुत एउटा जग्गा गुजरात बेङ्गलोर जग्गा जग्गामा ठुल्ठुलो फ्याक्ट्रीहरूमा गएर मैले यसको नजानेको कुराहरू यसरी नै सिकिराखेको छु र सिक्न अझै बहुत थोक छ प्रयास तपाईँले बेङ्गलोर अथवा गुजरातपट्टिबाट गएर तपाईँको यो के भन्नुहोस् गुरु तपाईँको प्रडक्ट यो उसको गुरु एन्टरप्राइज गुरु इन्टरप्राइजबाट विभिन्न जस्तै इन्सेन्स धुपकाँठीका जुन अगरबत्ती भन्दछौँ हामी जुन गर्छौँ हामी र त्यसका पनि विभिन्न विभिन्न ब्रान्डहरू पनि छन् र के ब्रान्ड छन् अरू ब्रान्ड के छन् अरू प्लस यो भारतको कुन कुन जग्गामा एक्सपोर्ट इम्पोर्ट हुन्छ भन्नु पर्यो हामीहरूको अर्चना नामको एउटा प्रडक्ट छ यो अर्चना चाहिँ मेरो मम्मीको नाम हो हजुर यो 25 रुपिस यसको एमआरपी हो यसमा 50 वटा गरेर काँटी छन् यो हामीहरूको एउटा अर्चना छ हामीहरूको यो कम्पनीको लोगो हजुर लोगो त्यसपछि यो रोज छ काफी चल्छ मार्केटमा गुलाबको खुशबु यो रोजको फ्रेग्रेन्स हजुर यसमा रोजको फ्रेग्रेन्स छ अलग अलग फ्लेभर छ यो फ्रुटी फ्लेभरमा छ तपाईँको म्याङ्गो हजुर केटाकेटी आँपको सुगन्ध आउँछ आँपको सुगन्ध आउँछ केटाकेटीले खुब मन पराउँछन् त्यसपछि यो छ फ्यान्सी नोटमा छ फ्यान्सी अगरबत्ती हो यसमा तपाईँको बडी स्प्रे टाइपको खुशबु आउँछ फ्यान्सी नोट भन्न जान्छ हामीहरूको भाषामा यो चन्दन अगरबत्ती हो यसमा बहुत माइल्ड खुशबु छ प्रेयर प्रार्थना मेडिटेसनमा हेल्प गर्छ यसको खुशबुले यसमा चन्दनको फ्लेभर सुगन्धको पनि परिवेश चाहिन्छ जसरी अब मेडिटेसन गर्दा ध्यान गर्दा पूजा अर्चनामा गर्दा कुन खालको खुशबु चाहिन्छ त्यो मिलाएर त्यसो गर्दाखेरि त्यसलाई अलिकति माने त्यसको जुन अग्रगति हो सुविधा पर्छ तपाईँका चिजहरू मार्केट कस्तो छ कति लगानी गर्नुभएको छ कस्तो के आएछ अलिकति भनिदिनु मार्केट सबसे ज़्यादा हामीहरूको जुन र अगरबत्ती सप्लाई हुन्छ बाहिर हामीहरूबाट मेरो मेनली मैले काम स्टार्ट गरेको थिएँ र अगरबत्तीबाट र बिस्तारो बिस्तारो मैले आफ्नो प्याकेजिङ स्टार्ट गरेँ त मार्केट
खुबै राम्रो छ किनकि यो चिजको डिमान्ड छ। अरू अहिले त बाहिर मेरो गुजरात मेरो ब्याम्बो स्टिक जान्छ मबाट। अरू यी अगरबत्तीहरू आसामको हरेक कुना जस्तै लखिमपुर भयो, गोगामुख भयो, यतापट्टि तपाईँको नगाउँ साइड, विश्वनाथ चाराली, हरेक जग्गा हामीहरूको अगरबत्तीहरू जान्छ। तपाईँले यो जुन इन्डस्ट्री थाल्नुभयो यहाँ धेरै उत्थान पतनहरू दुःख कष्टहरू झेल्नु भएको छ, कहिले घाटा पनि लाग्छ कहिले नाफा पनि हुन्छ। अलिकति अप्ठ्याराहरूको बारेमा के झेल्नुभयो त? हामीहरूको दर्शकहरू कोही उद्योगी पनि हुन्छन्, उनीहरूका लागि के मद्दत गर्छ? इन्डस्ट्री एउटा भनेको एउटा सानो बच्चा हो होइन। यसलाई सानो बच्चा एउटालाई ठुलो पार्न आमाबाउहरूले धेरै कष्ट जसरी गर्नुपर्छ, एउटा उद्यमीले त्यसरी नै इन्डस्ट्रीमा धेरै प्रब्लमहरू समस्याहरू आउँछन्। त त्यसलाई एउटा सानो बच्चाको जसरी नै सम्हालेर त्यसलाई बहुत दुःख कष्टहरू आउँछन्। जस्तै अब सबसे ठुलो प्रब्लम भनेको के हो भने हामीहरूको आसाममा अगरबत्तीको र मेटेरियलहरू एभाइलेबल छैन। त्यसलाई हामीहरूले बाहिरबाट ल्याउनु पर्यो। त्यसपछि अगरबत्तीको जुन फ्रेग्रेन्सहरू छ यी पनि सब बाहिरबाट आउँछ। अरू अगरबत्ती जुन सुकाउने प्रोसेस हो त्यो सबसे भन्दा दिक्कत हो किनकि आसामको जुन वेदर छ हामीहरूको 6 महिना 7 महिना पानी पर्छ। अरू पानी परेको लागि अगरबत्ती सुकाउन बहुत दिक्कत हुन्छ। कहिलेकाहीँ 1 हप्ता 10 दिनसम्म कन्टिन्यू पानी परेका दिन हामीहरूले इन्डस्ट्री बन्द राख्नुपर्छ। तर त्यो टाइममा एम्प्लोइहरूलाई त पेमेन्ट गर्नु पर्यो। हजुर, त्यही भएर त्यो टाइममा लसेस पनि हुन्छ। तर टेक्नोलोजीको जुग हो, बिस्तारो बिस्तारो टेक्नोलोजी लगाएर ड्रायर सिस्टम युज गरेर त्यसलाई सुकाउने पनि अहिले पद्धतिहरू आएका छन्। तर बिस्तारो बिस्तारै अघि बढ्नुपर्छ, फट्टी त हुँदैन सबै त चिज। अहिले सुरुमा कति लगानी गर्नुभयो, अहिले तपाईँको इन्डस्ट्री कतिको भएको छ, अलिकति लाभालाभको कुरा पनि गरिदिनु पर्यो। पहिले 10 लाख लगानीदेखिबाट स्टार्ट गरेको थिएँ। त्यसमा लाभ नोक्सान हुँदै गयो। स्टार्टिङ फेजमा आफूलाई क्वालिटीको बारेमा थाहा थिएन, त बहुत पार्टीहरूले अगाडि मालहरू दिन्थे, गलत माल दिन्थे, ती नष्ट हुन्थे। त्यो पछाडि बिस्तारो बिस्तारो पुरा क्वालिटीहरू आफूले गम पाइँदै गयो। गम पाए पछाडि अहिले चाहिँ त्यस्तो अब खराब मालहरू आउँदैन। अरू हरेक व्यवसायमा मुनाफा त हुन्छ, त्यसमा पनि मुनाफा छ। अब यो मुनाफा त क्यालकुलेसनको हो। हजुर, त्यसलाई समय व्यतीत हुन्छ। हजुर, ठिकै छ। अब कुरो के आयो भने इको फ्रेन्डली, जस्तै अब परिवेशमा तपाईँहरूले कस्तो खालको मद्दत गर्नुभएको छ? घरुवा परिवेशमा धुपकाँठी जल्दछ, घरभित्रै धुवा हुन्छ, त्यो धुवाले इफेक्ट गर्न सक्छ। परिवेशको कुरो एउटा। द्वितीय कुरो तपाईँको जुन इन्डस्ट्री हो, यो गुरु इन्टरप्राइज हो, यसले सोसियल वर्क गर्ने के विचार गरेको छ कि क्या हो? समाजमा जस्तै धुपकाँठी सप्लाई दिएर मात्रै होइन, यो इन्डस्ट्रीले कतै है त्यो केटाकेटीलाई के एउटा सुविधा गरिदिन्छ, कहीँ पुरस्कार दिन्छ, कहीँ प्रोत्साहनमूलक काम गर्छ, त्यस्तो खालको के विचार गर्नुभएको छ कि? पहिले इको फ्रेन्डली काम के गर्नुहुन्छ प्लस सोसियल वर्क के चिन्ता गर्नु? हामीहरूको हिन्दू शास्त्र मते अगरबत्तीमा बाँसको युज हुनाले हामीहरूलाई अगरबत्ती जेनरली युज गर्नको लागि माना गरा जान्छ। जेनरली हामीहरूले बाँस जलाउनु हुँदैन। तर मार्केटमा अहिले यही खालको अगरबत्तीको मार्केट छ, त्यो हिसाबले हामी यही अगरबत्ती नै बनाइरहेका छौँ। अरू प्लस अगरबत्ती जल्दाखेरि एउटा अलिकति साइड इफेक्ट त छ। हरेक चिजको साइड इफेक्ट। प्रडक्ट बनाउँदाखेरि यति चाहिँ ध्यानमा राख्छौँ जाते सबसे बेस्ट क्वालिटी प्रडक्ट हामी यसमा युज गरौँ र त्यो जुन कम से कम क्षति होस् त्यसमा माथि हामी खासै ध्यान दिन्छौँ। अरू तपाईँले जुन नेक्स्ट अर्को एउटा क्वेसन सोध्नुभएको थियो सोसियल वर्क, इनिसियली हामीहरूको फ्याक्ट्री ग्रोइङ स्टेजमा छ, त अहिलेसम्म हामीले त्यस्तो कुनै इनिसिएटिभ ल्याएका छैनौँ। तर एट फ्युचर जुन मेरा इम्प्लोइहरू छन् जो काम गर्न आउँछन्, हरेक हामीहरूको इन्डस्ट्रीमा ज्यादातर महिला मान्छेहरू काम गर्छन्। त मेरो पछाडि चिन्ता छ जे जुन मेरो इम्प्लोइमा काम गर्न आउँछन् ती इम्प्लोइका छोराछोरीहरूलाई पढाउने सब व्यवस्था गरिदिन्छु भन्ने सोच छ। हजुर, त सोच छ, तर त्यसको लागि काफी टाइम लाग्छ। अरू सकेसम्म सामाजिक जुन सकिन्छ सामाजिक अनुष्ठानहरूमा अलिकति दान अरिहना त
गरि नै राखेको। तपाईँले त सोसियल वर्क गर्नुभएको छ, किनभने 10-12 जना मानिसले तपाईँले कर्म संस्थान दिनुभएको छ, यो पनि एउटा सामाजिक कर्म हो। मानिसहरू कर्मविमुख भएर बसेका छन्। अब कुरो आयो फुँयालज्यू, कुलदीप फुँयालज्यू, तपाईँले यत्रो एउटा कारखाना खोल्नुभयो, धेरैले चाल पनि पाएका छैनन्, चाल पाउँछन् पनि विषय विषय। हाम्रो युवाहरू कोही भौतारिएका छन्, कोही के भएका छन्, कोही के भएका छन्, घरमा बसिरहेका छन्। युवाहरूलाई तपाईँ एकजना उद्योगीका रूपले, एउटा इन्डस्ट्रीका उद्योगीका रूपले युवाहरूलाई तपाईँ के भन्नुहुन्छ, के मार्गदर्शन? म देशको युवाहरूलाई एउटा कुरो भन्न चाहन्छु, जे केही नगरिकन हामीहरूलाई थाहा नै हुँदैन जे हामीहरूले त्यहाँबाट केही लाभ वा नोक्सान हुन्छ कि हुँदैन। हामीहरू के गर्छौँ, सोचि नै राख्छौँ जे यो गर्छौँ, तर पहिलो स्टेप हो हामी त्यो काम सोचेर अघि बढ्नुपर्छ, थाल्न नै गर्नुपर्छ, थाल्नुपर्छ। नथालुन्जेलीसम्म गम पाइँदैन। सो म सब युवालाई भन्छु जे घरमा बसेर यताउति घुरेर आफ्नो यो युवा अवस्था महत्त्वपूर्ण समयलाई गवाउनुभन्दा तपाईँहरू केही न केही गर्नु। अरू तपाईँहरूलाई केही न केही गर्न इच्छा छ भने मलाई कन्ट्याक्ट गर्नु। मसँग यस्ता बहुत एउटा छन्, तपाईँले घरमा बसी बसी केही न केही गर्न सक्नुहुन्छ। कम लागतमा तपाईँले 5,000 रुपियाँबाट पनि बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई जे कुनै सुविधा चाहिन्छ म त्यत्रो एडभाइस दिने खालको त भइहालेको छुइनँ, त्यही पनि जति म सक्छु म युवाहरूलाई भन्छु तपाईँहरू मसँग जडित हुनु। तपाईँहरू एकदम कमसे कम लागतमा तपाईँहरूलाई कसरी बिजनेस स्टार्ट गर्ने हो त्यसको अलिअलि आइडिया दिन सक्छु। आफै पनि एकजना युवा उद्योगी हुनुहुन्छ, आफैले चारैपट्टि गएर सिकेर अहिले एउटा इन्डस्ट्री खोल्दा धेरै मानिस 10-12 जना मानिस, 12-15 जना मानिसलाई कर्मसंस्थान दिनुभएको छ। कुलदीप फुँयालज्यू हाम्रो यतै छेउछाउकै हुनुहुन्छ, यहीँ ढिकाजुलीकै स्थायी बासिन्दा हुनुहुन्छ र दिग्दर्शन असमको मञ्चमा उहाँलाई भेटियो आज, खुसी लाग्यो। दिग्दर्शन असमको भएर म रेवती मोहन तिमसिनाले तपाईँको यो अन्तर्वार्ता म लिँदैछु, तपाईँको अनुभव कस्तो के छ? मैले तपाईँहरूको युट्युब च्यानल दिग्दर्शन असम हेरेँ, स्टडी गरेँ। तपाईँले मलाई फोन गर्नुभएको थियो, त्यहाँ पछि मैले पहिले त गएर स्टडी गरेँ तपाईँहरू के गर्नुहुन्छ, त तपाईँहरूको जुन काम हो, तपाईँहरू हामीहरू गोर्खे भाइहरूको को कहाँ के गर्दैछन् खोजली एउटा प्रेक्षापटमा लिएर जाँदै हुनुहुन्छ। बहुत महान काम गर्दै हुनुहुन्छ, एउटा महान सोसियल वर्क गर्दै हुनुहुन्छ, जसमा हामीहरूको पनि लाभ हुँदैछ। अब आज तपाईँको च्यानलको थ्रुबाट बहुत मान्छेले मलाई गम पाउँछन् र अरू उद्यमीहरूलाई। तपाईँले रिसेन्टली यो ओदालगुडीको भाइ एकजनाको भिडियो बनाउनु भएको थियो, मलाई त थाहा थिएन, त्यही तपाईँको च्यानलको थ्रुबाट गम पाएछ। ती भाइ पनि काफी राम्रो काम गर्दो रहेछन्। सो तपाईँको यो दिग्दर्शनको थ्रु अरूले पनि मेरो इन्डस्ट्रीले के गर्दैछ, मेरो सोच के हो, त्यो तपाईँ देखाउँदै हुन्छ। त दिग्दर्शनलाई धेरै धेरै मुरी धन्यवाद। यसरी काम गर्दै जानु तपाईँहरू पनि। र आज हामीले केही बेर हाम्रो उद्योगी कुलदीप फुँयालसँग 2-4 कुरा गऱ्यौँ र दिग्दर्शन असमका तर्फबाट पुनः तपाईँलाई अभिवादन छ। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै यस अनुष्ठानलाई हजुर उहाँले हजुर तपाईँलाई बहुत बहुत धन्यवाद। र यहाँ गुरु हजुर जो क्यामेरा सम्हाल्दै हुनुहुन्छ ती दाजुलाई भेट गरेँ, बहुत बहुत धन्यवाद यहाँ र तपाईँहरूलाई फेरि पनि धन्यवाद छ। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।